टिभी शो अ जर्नी थ्रु एक्जिस्टेन्स मुख्य प्रायोजक म त इढेवा चलाउँछु। तपाईँ नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। नमस्कार। कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अँध्यारोबाट उज्यालोतर्फको यात्रा, असफलता र त्यसबाट उम्कन हृदयले तय गरेको बाटोको कथा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्न लागेको अतिथि संसारभर आफ्नो कर्मद्वारा एक विशेष पहिचान बनाउन सफल हुनुभएको छ। आजको कार्यक्रम हेरेपछि तपाईँ सम्पूर्णको जीवनप्रतिको आशा, भरोसा र हृदयमा उत्साहको सञ्चार हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। कार्यक्रमको सुरुमा आउनुहोस् हेरौँ यो प्रोफाइल। निराशाले चारैतिर घेर्दै लगेको आजको आत्मकेन्द्रित आधुनिक समयमा केही बिरलै भेटिने त्यस्ता व्यक्तिहरू पनि छन् जसलाई अरूको दुःखले आफूलाई दुख्ने गर्दछ। CNN हिरो र पछि सुपर हिरो समेत भएर संसारमाझ आफ्नो करुणाले चिनिएकी पुष्पा बस्नेतलाई हामीले आजको कार्यक्रममा प्रस्तुत गरेका छौं। चिनिनु अगाडिको उनको जीवन कस्तो थियो, विभिन्न असफलताका बीचबाट पनि आज कसरी उनी स्वतन्त्रताकी देवी बनेर अवतरित हुन पुगिन्, मानव जीवनमा आउने विभिन्न संकटका बीच पनि आशा र भरोसा कसरी कायम राख्ने, यस्तै जिज्ञासालाई समेटेर अब सुरु हुन्छ दिवस खनियाले पुष्पासँग गरेको विशेष कुराकानी। इढेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ यसले। मेरो नाम सीता हो। मैले मेरो साथी रहमानले इढेवा सुपर एपको बारेमा उसको फेसबुकमा लेखेको देखेर गुगल प्ले स्टोरबाट डाउनलोड गरी मेरो मोबाइलमा इन्स्टल गरेँ। मैले मेरो ब्याङ्क खाता यसमा लिङ्क गरेर 1000 रुपैयाँ डिपोजिट गरेँ। यो रकममा मैले 7% ब्याज कमाउने रहेछु, त्यो पनि हरेक महिना। मेरो रिफरल कोड मेरो सबै सोसियल मिडिया फेसबुक, लिङ्क्डइन, इन्स्टाग्राम सबैमा सेयर गरेँ र सबै परिवार, इष्टमित्र र साथीहरूलाई च्याट गरेर पठाएँ। प्रत्येक 6 जनाले इढेवा सुपर एप इन्स्टल गरेपछि मेरो खातामा रु 60 तुरुन्तै जम्मा भयो। हेर्दा हेर्दै पहिलो दिनमै 720 रुपैयाँ जम्मा भयो र अहिलेसम्म 4000 भन्दा बढी कमाइसकेँ। मेरो रिफरल कोड चलाएर इन्स्टल गरेका सबैले इढेवा सुपर एपको सुपर सर्भिसेसमा खर्च गरेको रकमको 3% क्यासब्याक मैले पाउनेछु। यति मात्र होइन, मैले रिफर गरेको साथीले अर्को व्यक्ति बी भन्नेलाई रिफर गरेको छ भने बीले सुपर सर्भिसेसमा खर्च गरेको रकमको 2% मैले पाउनेछु। त्यस्तै बीले सीलाई रिफर गरेको छ भने सीले सुपर सर्भिसेसमा खर्च गरेकोमा पनि 1% क्यासब्याक मैले पाउनेछु। अहिले नै डाउनलोड गरी इढेवा सुपर एप चलाउन थाल्नुहोस्। म त इढेवा चलाउँछु। तपाईँ नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। पुष्पजी नमस्कार, स्वागत छ तपाईँको कार्यक्रममा। तपाईँको जीवनयात्रा पहिलादेखिको बाल्यकालदेखिको जीवनयात्रालाई हेर्ने हो भने हामीले धेरै कुराहरू सिक्न सक्छौँ, तपाईँबाट धेरै कुराहरू लिन सक्छौँ। आज यो कार्यक्रममा चाहिँ तपाईँको जीवन, तपाईँ जब युवा अवस्थामा हुनुहुन्थ्यो, तपाईँले पाएको असफलता भन्ने शब्द नै मैले प्रयोग गरेँ। त्यो असफलताबाट तपाईँ पार पाउनका लागि, उम्कनका लागि तपाईँको हृदयले तय गरेको बाटो, त्यो वेमा तपाईँ अहिले त्यही जर्नीमा अहिले हिँडिराख्नु भएको छ। आजको यो बसाइ चाहिँ अलिकति अन्तरङ्गी बनाउने प्रयास म गर्छु। कुराकानीको सुरुवात चाहिँ म कसरी गर्छु भन्दाखेरि तपाईँको जीवनमा आधारित बुक पुतलीको घर भन्ने जुन बुक तपाईँको भावनालाई, तपाईँको जीवनलाई घनश्याम खड्काजीले आफ्नो शब्दमा उतार्नु भएको छ। तपाईँ आज कार्यक्रममा आउँदै हुनुहुन्छ भनेपछि मैले घनश्याम खड्काजीलाई हिजो फोन गरेको थिएँ। तपाईँले पुष्पा बस्नेतलाई चाहिँ कसरी चिन्नुहुन्छ भनेर मैले भन्दाखेरि चाहिँ उहाँले मलाई भनेको कुरा तपाईँलाई जस्ताको तस्तै उहाँकै शब्दमा म सुनाउँछु, त्यहाँबाट कुराकानीको सुरुवात गर्छु।
उहाँ भन्नुहुन्छ सामान्य जनहरूमा अरूको दुःख देख्ने इन्द्रिय हुँदैन, त्यसैले समाजको ठुलो तकपाले भोको नाङ्गो र दुखी मानिसहरूलाई नदेखे झैँ गर्छ। थोरै मानिसहरू अरूको दुःखलाई बौद्धिक रूपमा बुझ्न सक्छन्, त्यसैले उनीहरूलाई दया गर्छन्, केही दान दिन्छन्, आवश्यक परेको कुरा दिएर अगाडि बढ्छन्। समाजमा त्यस्ता मानिसको सङ्ख्या सदैव केही न केही हुन्छ, तर केही त्यस्ता दुर्लभ मानिसहरू पनि हुन्छन् जसलाई अरूको दुःखले अस्तित्वगत रूपमै दुख्छ। कोही रुँदा तिनको आँखामा पनि आँसु आउँछ, कोही भोको हुँदा ती एक्लै खान सक्दैनन्, कोही नाङ्गो देख्दा ती आफू चिसोले कठाङ्ग्रिन पुग्छन्। पुष्पा बस्नेत त्यही दुर्लभ मनुष्यमध्येकी एक हुन् जस्तो लाग्छ, किनभने उनले जुन दिन जेलभित्र निर्दोष बच्चाहरूदेखि त्यस दिनदेखि आफ्नो व्यक्तिगत स्वतन्त्रतामा कुनै मूल्य पाइनन्। जबसम्म उनीहरूलाई खुल्ला संसारमा ल्याएर एक आम जीवन दिन सकिनन् तबसम्म छटपटाइ नै रहिन्। ती बच्चाहरूको दुःख हटाउन उनले जीवनमा सबै इच्छाहरूलाई त्यागिदिइन्। त्यस्ता मान्छेका बारेमा मैले पढेको मात्र थिएँ तर देखेको थिइनँ। उनी बाहिरी आँखाले झट्ट हेर्दा सामान्यभन्दा सामान्य लाग्छिन्, तर हृदयको आँखाले निहाल्दै जाँदा निस्वार्थ प्रेमको असाधारण प्रतिमा प्रतीत हुन्छन्। यो घनश्याम खड्काज्यूले मलाई हिजो भन्नुभएको, यसमा तपाईँले केही भन्न चाहनुहुन्छ? यो चाहिँ घनश्याम दाइले हेर्ने हो अब त्यो होइन दृष्टिकोण हो, तर मलाई चाहिँ के लाग्छ सबैभन्दा ठुलो कुरा भनेको तिम्रो कर्म हो होइन। अब तिमीले अब मलाई चाहिँ अब कर्म पहिले लेखेर आइए जस्तो लाग्छ कि हुन्छ नि, जसको पनि अब भनौँ न यो पृथ्वीमा जन्म भइसकेपछि तिम्रो भागमा चाहिँ यस्तो यस्तो हुन्छ, अब यो काम गर्नुपर्छ, तिमीले अब यतिसम्म तिम्रो लक्ष्य हो जीवनमा भनेर लेख्या हुन्छ जस्तो लाग्छ कि त्यो भएको भएर पनि होला। मान्छेको जीवनमा दुईवटा दिन चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ र एउटा जन्मिएको दिन, अर्को चाहिँ म किन जन्मिएको भनेर थाहा पाएको दिन। तपाईँले म किन जन्मिएको भनेर थाहा पाएको दिन अथवा त्यो दिन थाहा पाउनका लागि तपाईँलाई प्रभावित गरेका क्षणहरू तपाईँले सम्झिनु पर्यो भने, अथवा तपाईँ यो कर्ममा जसरी लाग्नुभयो अहिले त्यो कर्ममा लाग्नुको त्यो टर्निङ पोइन्ट तपाईँमा सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? है अब यो कस्तो हुँदो रहेछ भने मलाई चाहिँ अब अहिले पनि मलाई त्यो हरेक दिन नयाँ जन्मै जस्तो लाग्छ कि, किनकि अब सबै जहिले पनि मैले सिक्ने नै हो त्यो भएको। तर पछाडि फर्केर हेर्दाखेरि चाहिँ अब त्यो दिन सम्झिँदाखेरि चाहिँ अब त्यो लेखेर नै आइसकेको जस्तो लाग्छ कि हुन्छ नि। त्यो चाहिँ मलाई अब त्यो अब पुऱ्याइदिएको हो त्यो ठाउँमा, र त्यो जुन कुरा मैले दृश्य देखेँ भनौँ देख्दाखेरि चाहिँ अब मैले चाहिँ होइन अब केही गर्नुपर्ने रहेछ। तपाईँ एउटा राम्रै परिवारमा जन्मेको व्यक्ति, काठमाडौँमै जन्मिनु भएको हो, तपाईँको बाबुआमाले तपाईँको सबै आवश्यकताहरू पुरा गरिराख्नु भएको थियो, तर पनि यो बिरलै पाइन्छ यस्तो क्षणहरू चाहिँ। तपाईँ जुन जीवनमा हुनुहुन्थ्यो तपाईँलाई आवश्यकता त तपाईँको बाबुआमाले पुरा गरिदिइराख्नु भएको थियो, तर तपाईँ जुन माहौलमा जन्मिनु भयो, हुर्किनु भयो, अहिले जुन माहौलमा रमाइराख्नु भएको छ त्यो त नितान्त फरक छ नि। त्यसकारण त्यो माहौलबाट यो माहौलमा आउनको लागि चाहिँ केले प्रेरित गर्यो तपाईँलाई? अब यस्तो हुँदो रहेछ कि अब त्यो बेलामा चाहिँ म एकजना या मेरो दाइ र बहिनी तीनजना थियौँ भने मेरो बुवा आमा हुनुहुन्थ्यो होइन। अब हामीले कति दुःख दिन्थ्यौँ होला, कति कुरो हुन्थ्यो, तर अब एउटा चाहिँ कस्तो हुँदो रहेछ अहिले चाहिँ तिमी एकजना भएर तिम्रो 40-45 जनालाई जुन तिमीले अब गरिरहेको छौ नि, कति अब कस्तो भने कति दुःख अब सबै कुरा हुँदो रहेछ। तर अब फर्केर हेर्दा अहिले हेर्दा चाहिँ त्यो चाहिँ कस्तो हुने भने मलाई चाहिँ एकदम कर्ममा विश्वास गर्ने मान्छे हो म चाहिँ, कर्ममा पनि र अब यो काममा पनि होइन। तर अब त्यो बुवा आमाको कर्म, त्यो बुवा आमाको दीक्षा शिक्षा होइन, अब सबै कुरा एउटा मेरो अब मनमा राखिदिएको भएर पनि मैले गर्नुपर्छ भनेर पनि होला है। अब त्यो छ र मलाई कहिले पनि अब के भएन भनेपछि अब यो क्षेत्रमा लागिसकेपछि म अब हुन्छ नि अब यो ठाउँमा पुग्छु भन्ने त कहिले पनि थिएन, तर मैले आफ्नो ठाउँबाट ठिक छु, मैले काम गरिरहेको छु, म रमाइरहेको छु होइन। तपाईँको जुन सोच थियो नि +2 सकेपछि एउटा अमेरिका जाउँ भनेर तपाईँले जुन सोच बनाउनु भएको थियो, त्यो सोच 81 चेन्ज कसरी भयो? त्यसपछि तपाईँ सेन्ट जेभियर्स भर्ना हुनुभएको छ, त्यहाँबाट निष्कासन पनि हुनुभएको छ। अब यस्तो हुँदैछ मलाई चाहिँ, किनकि अब मलाई म्याथ्स पढ्नु मन थिएन होइन। मलाई एसएलसीमा मेरो म्याथ्स लागेको भएको मलाई म्याथ्स चाहिँ कहिले पनि पढ्नु मन थिएन। प्लस के भयो भने मैले किनकि त्यो दौरानमा त बाल मन्दिरमा भलिन्टियर काम गरेको थिएँ नि त, त्यो सर्टिफिकेटले गर्दाखेरि पनि मैले सेन्ट जेभियर्समा पाएको हो कि भर्ना होइन, पाएँ। अब बिएसडब्ल्यू अब हुन्छ हप्ताको 3 दिन कलेज जाने, 2 दिन अब कुनै सङ्घ संस्थामा गएर काम गर्ने, शनिबार आइतबार छुट्टी होइन। अब योभन्दा आनन्द जिन्दगी के थियो? अब स्कुटर थियो बुवाले किनिदिएको होइन। अब त्यस्तो मोह थियो कि किन त्यो उमेरै भनेको कस्तो नै चञ्चल उमेर हो कि होइन। अब हरेक कुरामा खुसी छ, हरेक कुरामा ऊ छ, तर अब यो एउटा कस्तो भने त्यो विषय पढेर मैले मेरो जिन्दगी नै चेन्ज हुन्छ भन्ने चाहिँ मैले सोचेको चाहिँ थिइनँ। तर अब त्यही हो, अब त्यो
सेन्ट जेभियर्स कलेजले चाहिँ अब कस्तो भने म अब अहिले चाहिँ नराम्रो फिलिङ छैन त्यो निकालिदिएको भएको भएर म यो ठाउँमा पनि निष्कासन गर्नुको कारण के थियो? निष्कासन चाहिँ कस्तो भने म अलिक बदमास इन टर्म्स अफ कस्तो भने कसैले मलाई केही कुरा अब चित्त दुखायो या कसैले केही कुरा भन्यो भने चाहिँ मेरो रियाक्सन देखाउँथेँ कि म चाहिँ अब होइन दिस इज नट राइट होइन यो रङ हो टिचर भनेर भन्थेँ कि अनि कति टिचरलाई मन पर्थ्यो होला कति मन पर्थ्यो तर के भयो भने त्यो कुरा चाहिँ मेरो घरबाट आयो कि मेरो बुवाले चाहिँ तिमीलाई मन पर्दैन भने तिमीले भन्न सक्नुपर्छ है इभन मलाई मेरो बुवाले पनि केही कुरा भन्यो भने होइन ड्याडी मलाई त्यो मन परेन हुन्छ नि त्यो एउटा कस्तो भने नि त्यो ठ्याक्क रियाक्सन देखाउने हकी स्वभावको पनि थियो त्यो हकी स्वभावले गर्दा नि कति ठाउँमा अब राम्रो पनि हुन्छ कति मान्छेले अब नराम्रो पनि सोच्छ तर कस्तो भने त्यो मेरो नेचर हो होइन त्यो नेचर मैले लुकाउन सक्दिनँ है अब त्यो गर्दा नि अब मेरो फेसमा पनि रियाक्सन देख्छ होला अब तर के गर्नु द्याट्स हाउ आई वाज बिन ब्रट अप भनौँ न। त्यसपछि तपाईँ सेन्ट जेभियरमा पढ्दाखेरि नि तपाईँको तपाईँको इन्टर्न भएको थियो कालीमाटी चौकीमा तपाईँ जानुभयो मीरा चौधरीसँग तपाईँको भेट भयो उहाँले तपाईँलाई जेलको भिजिट गराउनु भयो पहिलो दिन सानु कान्छीसँग त्यही दिनमा तपाईँले देख्नुभयो सानु कान्छीलाई त्यहाँबाट तपाईँको जीवनलाई सोच्ने तरिका नै बदलियो हो। अब मलाई चाहिँ कस्तो भने अब त्यो किनकि अब एउटा नर्मल लाइफ जुन हामीले बिताइरहेको हुन्छौँ नि होइन अब घर परिवार अब सोसाइटी तर अब कालीमाटी पुलिस स्टेसनमा गएपछि मेरो लागि त्यो एउटा एक्सपोजर ऊ भयो कि भनौँ न अब हामीले जुन अब होइन पुलिस स्टेसनमा अब क्राइम देखिने अब हुन्छ नि जुन अब फिल्महरूमा देखिन्थ्यो भने त्यहाँ चाहिँ अब मीरा दिदीलाई चाहिँ दिँदाखेरि चाहिँ एउटा पोर्ट्रेट जुन गरिन्थ्यो नि होइन छोरी मान्छे पनि गर्न सक्दो रहेछ है भन्ने त्यो चाहिँ एउटा उहाँबाट पनि आई वाज भेरी इन्सपायर्ड उहाँ देखेर पनि दिदी देखेर पनि प्लस के भयो तपाईँको र उहाँको बनावट पनि मिल्छ कतिले त दिदी बहिनी पनि भने अनि दिदी किनभने छोटो कपाल पनि थियो होइन त्यतिखेर चाहिँ तर अब कस्तो पनि हुँदो रहेछ भनेपछि तिमी त्यही समयमा चाहिँ अब हामीले अदालत देखेको थियो होइन तिमी हनुमान ढोका जुन पहिलाको पुरानो हनुमान ढोका दिएको थियो अनि हामीलाई त अब जेलभित्र हेर्नु पऱ्यो कि इट वाज नट पोसिबल नि त जेलमा त्यसै जान त पाएन त दिदीलाई चाहिँ रिक्वेस्ट गरेर कि म अनि मेरो अरू 3 जना अन्य साथीहरू चाहिँ सहयोगी साथीहरू भएर चाहिँ गएको हो जाँदाखेरि चाहिँ अब जुन त्यो दृश्यले चाहिँ अब मलाई मन पग्लेको हो अब सानो कान्छीलाई दिँदाखेरि चाहिँ हो भन्ने होइन भन्दिनँ म हो नि मेरो लागि ठुलो इन्सपायर गर्ने मान्छे ऊ नै हो तर कस्तो हुँदो रहेछ भने अब त्यही काममा चाहिँ अब सिक्दै गइने हो भोग्दै जाने हो होइन लड्दै जाने हो कति कुरा अब कति कुरा यो ठाउँमा आइसकेपछि कति कुरा हुन्छ त्यो पछाडि फर्केर के भएछ भन्ने पनि हो होइन तर त्यसलाई आफूले कसरी लिनेमा मात्र फरक पर्छ। तपाईँलाई त सिएनएनबाट तपाईँ जब नोमिनेट हुनुभएको थियो तपाईँलाई सिएनएनबाट एउटा मेल आयो त्यहाँबाट तपाईँले थाहा पाउनुभयो नोमिनेट भएको तपाईँका डोनरहरूलाई तपाईँको बारेमा बुझियो सिंहदरबारमा पनि फोन गर्दाखेरि पुष्पा बस्नेत हामी चिन्दैनौँ भन्ने प्रतिक्रिया पनि आएको थियो होइन अब यस्तो हुन्छ कि अब त्यो भएर किन उहाँहरू आफ्नै काममा व्यस्त हुनुभएको भएर पनि हो अब त चिने नचिन्यो भने त्यो मैले उ गर्नु पनि हुँदैन होइन पहिला जस्तो पुष्पा हो म अहिले त्यही नै पुष्पा हो म केही पनि त्यो त्यतिखेर अब केही थिएन र अहिले मेरो टाउकोमा सिङ आएको पनि छैन केही पनि छैन तर कस्तो भन्यो भने पहिला कुनै ठाउँमा काम गर्न असहज हुन्थ्यो भने अहिले सहज छ तर कस्तो भने चाहिँ मान्छेले विश्वास गर्न सक्नुहुन्छ गभर्मेन्टले चाहिँ अब उसले राम्रो गरेको छ। तपाईँको किताब जसरी बगेको छ म यो इन्टरभ्यू पनि यो आजको बसाइ पनि त्यसरी नै बगाउन चाहिरहेको छु किनभने तपाईँको किताब पढ्दै जाँदाखेरि तपाईँका दुःख सङ्घर्षहरू पढ्दाखेरि अलिकति भावुक बनाउँदै जान्छ फेरि अन्तिममा पुग्दाखेरि तपाईँले सिएनएन हिरो जितेको कुराहरू जुन कुराहरू छ सुपर हिरो जितेको कुराहरू जुन छ त्यहाँ पुग्दाखेरि फेरि खुसीका आँसुहरू झर्न खोज्छन् त्यसकारण यो अन्तर्वार्तालाई पनि त्यसरी नै बगाउन चाहन्छु म। तपाईँ एउटा पुष्पा बस्नेत एउटा व्यक्ति मात्र नभएर व्यक्तित्व बनिसक्नु भएको छ व्यक्ति र व्यक्तित्वमा फरक छ तपाईँले चाहनुभयो भने अहिले पनि समाजसेवामा लाग्नु भनेको त्यो एउटा प्रेरणा अहिले पनि समाजमा मिल्दैन समाजसेवामा लाग्छु भन्यो भने कसैका पनि अभिभावकले मेरो छोराछोरी अरूको सेवामा लागोस् आफ्नो जीवन नै अर्पण गरोस् भनेर चाहँदैन अहिले पनि छ तपाईँको जीवनमा पनि सुरुवातमा त्यो थियो नै अहिले पनि त्यो क्रम जारी नै छ त्यसकारण पुष्पा बस्नेतबाट धेरै मान्छेले समाजले के पनि चाहिरहेको छ भन्दाखेरि पुष्पा बस्नेतले यो समाजको सोच परिवर्तन गरोस् यो स्वरूप परिवर्तन गर्न केही भूमिका खेलोस् भन्ने पनि मान्छेहरूले चाहिरहेका छन् तपाईँ पनि त्यसरी कहिलेकाहीँ सोच्नुहुन्छ कि सोच्नुहुन्न? ईढेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यो लकडाउनमा घरमै बसी ईढेवा सुपर एपमा आफूलाई चाहिने ग्रोसरिज तरकारी र खानपिनका सामान अर्डर गर्न सक्नुहुनेछ। यो सेवा हाल काठमाडौँ उपत्यकामा मात्र सीमित छ। अर्डर गर्न ईढेवा सुपर एप डाउनलोड गर्नुहोस् र सुपर एपको सर्भिसमा ट्याप गर्नुहोस् र त्यसपछि सुपर सर्भिसमा ट्याप गर्नुहोस् र त्यसपछि ग्रोसरिजमा ट्याप गर्नुहोस्। यहाँ हाम्रा 2 सेवा प्रदायकहरूबाट अर्डर गर्न सक्नुहुनेछ। हाल 2वटा सेवा प्रदायकहरू काठमाडौँ अर्ग्यानिक र खानपिन छ
र चाँडै अन्य प्रदायकहरू पनि थप्नेछौँ। लकडाउन बन्दाबन्दीको समयमा पनि ई ढेवा सुपर एपको सानो प्रयास तपाईँलाई घरमै सुरक्षित राख्नु। डिजिटल पेमेन्ट ई ढेवा खाताबाट नै गर्नुहोस्। म त ई ढेवा चलाउँछु, तपाईँ नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। पुष्पा बस्नेतले यस समाजको सोच परिवर्तन गरोस्, यो स्वरूप परिवर्तन गर्न केही भूमिका खेलोस् भन्ने पनि मान्छेहरूले चाहिरहेका छन्। तपाईँ पनि त्यसरी कहिलेकाहीँ सोच्नुहुन्छ कि सोच्नुहुन्न? होइन, अब यस्तो हुँदो रहेछ, अब यो फिल्डमा लागिसकेपछि चाहिँ कस्तो भने मैले चाहिँ कहिले पनि सोचेको थिएन म यत्रो लामो यो फिल्डमा लाग्छु भनेर चाहिँ, होइन। तर अब हामी या हाम्रो बुवा आमा या हाम्रो सोसाइटीले के बुझ्नुपर्छ भने तिमी समाजसेविका बनेको हो कि तिमीले एउटा च्यारिटी गरेको भन्ने चाहिँ फरक मान्नुपर्छ कि, होइन। तिमीले गएर कसैलाई सहयोग गर्छौ भनेको त्यो भनेको तिमीले च्यारिटी गर्नु हो, होइन, कसैलाई सहयोग गर्नु हो। तर समाजसेविका भनेको तिमीले आफ्नो लाइफ कमिटमेन्ट गर्नु हो कि त्यो फिल्डको लागि चाहिँ, होइन। त्यो कुरा चाहिँ हाम्रो अब भनौँ न जुन अब अहिलेको भाइ बहिनीहरूले अब यो सब्जेक्ट पढ्ने बिएसडब्ल्यू पढ्ने भन्ने जो सोच हुन्छ नि, तिमीले यो पढेर चाहिँ तिमीले धेरै नलेज पाउँछौ। तर यसलाई नि अब फुल्ली कमिटमेन्ट गर्छौ भने इट्स वन्डरफुल, होइन, धेरै राम्रो हो। तर यो फिल्डमा गरेर म यो सोसल फिल्डमा लाग्छु र मैले के गर्न सक्छु भने इट्स वन्डरफुल। तर हामीले के बुझ्नुपर्छ भने यसबाट आएर चाहिँ मैले मेरो लाइफ चाहिँ लिभिङ गर्न चाहिँ सकिँदैन। तपाईँले अहिले 40 जना बच्चाहरूलाई आफूले आश्रय दिएर उहाँहरूको पालन पोषण गर्नुभएको छ। हजुर, हाम्रो टिमले। हजुर। त्यसपछि तपाईँले जेलहरूमा पनि विभिन्न जेलहरूमा विभिन्न प्याकेज कार्यक्रमहरू लानुभएको छ, त्यसको बारेमा पनि बताइदिनुहोस्। सँगसँगै तपाईँले जसरी जेलमा रहेका व्यक्तिहरू, ती बच्चाहरू तपाईँले ल्याउनुहुन्छ, तपाईँले अरूले भन्दा समाजलाई नजिकबाट तपाईँले निहाल्नुहुन्छ। किनभने जेलमा रहेका विभिन्न व्यक्तिहरूको विभिन्न कथाहरू तपाईँले सुन्नु भएको छ। समाजलाई हेर्ने दृष्टिकोण, अरू व्यक्तिले हेर्ने दृष्टिकोण र तपाईँले हेर्ने दृष्टिकोणमा फरक छ। त्यो कुरालाई अलिकति संक्षेपमा अलिकति बताइदिनुहोस्। अब यस्तो हुँदो रहेछ, अहिले चाहिँ कारागारमा तिम्रो लगभग 14 देखि 15वटा हाम्रो अब सानो सानो प्रोजेक्टहरू चलिरहेछ। अब अहिले भर्खरै तिम्रो डिल्ली बजार कारागारमा चाहिँ अब आकस्मिक स्वास्थ्य कक्ष बनाइदियौँ, होइन। त्यो अब त्यही कोभिडको अब यो पिपिए सेट 100 पिस अब नेपाल अधिराज्य कारागारमा दियो। अब सानोतिनो प्रोग्रामहरू चलाइरहेको हुन्छौँ। अब जस्तै अहिले चाहिँ हरेक कारागारमा नन फर्मल एजुकेसन चलाइरहेको छौँ, होइन। जेलभित्र जन्मेका बच्चाहरूलाई सुत्केरी कार्यक्रम बाकस बनाएर हामीले दिइरहेको छौँ। अब त्यस्तै अब 14-15वटा प्रोजेक्ट छ अहिले चाहिँ, होइन। त्यसमा चाहिँ अब 100 जना बच्चाहरू चाहिँ जो बुवा अभिभावक हुनुहुन्छ, आमासित बसेको बच्चाहरूलाई चाहिँ 100 जनालाई चाहिँ अब त्यो स्कलरसिप दिइरहेको छौँ, होइन। अब त्यस्तै अब सानोतिनो कामहरू चाहिँ अब गरि नै रहेछौँ। मैले यो सँगसँगै अर्को प्रश्न पनि तपाईँलाई के राख्न खोजेको भन्दाखेरि तपाईँले समाजलाई हेर्ने दृष्टिकोण, तपाईँले नर्मल एउटा मान्छेले, मैले नै भनौँ न, मैले समाजलाई जसरी बुझ्छु तपाईँले त्यसरी बुझ्नुहुन्न। तपाईँले नजिकबाट हेर्नु बुझ्छु, मैले बुझ्ने त्यसरी नै हो, होइन। तर तपाईँले हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ। मैले चाहिँ तपाईँले त्यो जेलभित्र रहेका मान्छेहरू कति बाध्यताले आएका हुन्छन्, कति श्रीमानले श्रीमती मारेर त्यहाँ आएका हुन्छन्, कति श्रीमतीले श्रीमान मारेर आएका हुन्छन्, कति छोरीलाई बलात्कृत गरेर आएको कुराहरू पनि छन्। ती कुराहरू, त्यो स्टोरी सुन्दाखेरि तपाईँको मानसपटल कस्तो हुन्छ? होइन, अब हेर्नुहोस्, मेरो लागि चाहिँ मैले चाहिँ अहिलेसम्म के फिल गर्छु भने मैले कारागारलाई चाहिँ जहिले पनि रिस्पेक्ट गर्ने ठाउँ हो। हेर्नुहोस्, किनकि त्यो आज पुष्पा बस्नेतलाई या प्रारम्भिक बाल विकास केन्द्रलाई बनाएको नि त्यो ठाउँले हो। हेर्नुहोस्, मैले कहिले पनि त्यो अब त्यहाँ दाई या दिदीहरू कहिले पनि उनीहरू कुन घटनामा आएको के गरेको भन्ने मलाई त्यति ऊ पनि हुँदैन, होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो भने उहाँहरूले बगाउन पनि खोज्नुहुन्छ। तर कस्तो भने पनि मेरो लिमिटेसन यति हो भनेर मैले बुझ्नु पनि पर्छ, होइन। र मान्छे कारागारभित्र त्यसै जाँदैन। हेर्नुहोस्, एउटा शिक्षा नपाएर, एउटा मौका नपाएर नै जाने हो कि, होइन। मान्छेलाई सम्पन्न भए पनि किन जाने? तर हामीले के बुझ्नुपर्छ, आज कारागारभित्र बसेको जुन कैदी बन्दी जोहरू छ त्यो त हामीले हाम्रो सरकारलाई ट्याक्स पे गरेर उहाँहरूले त पालिराख्नु भएको छ उहाँहरूलाई, होइन। हाम्रो दायित्व हो कि त्यो मान्छेलाई हामीले राम्रोसित हेर्नको लागि। हेर्नुहोस्, किन भोलि त उनीहरू त फेरि हाम्रै सोसाइटीमा आउने हो नि त। अब यहाँ मान्छेले के छ भने अब ठक्क कतै म मान्छेले फोन गरेर तपाईँ कहाँ हुनुहुन्छ, जेलमा हुनुहुन्छ भन्छ, जेलमा भन्ने सोच्छ। उनीहरूको सोचै फरक छ कि, होइन। अब जस्तो मैले नि मेरो बच्चाहरूलाई कुनै ठाउँमा लिएर गएँ, अब तपाईँको यही सिनेमा हलमा आयो भने मान्छेले हेर्ने दृष्टिकोण के हुन्छ नि, अब जस्तै ल हेर त जेलको बच्चाहरू के, हेर्नुहोस्, जेलको बच्चा होस् जहाँ तपाईँको छोराछोरीले जस्तो पाइरहेको छ उनीहरूले पनि त्यही पाइरहेको। सिर्फ के भनेको एउटा परिस्थितिले, एउटा समयले मात्र उ गरेको। उनीहरूले राम्रो शिक्षा दीक्षा पायो भने तपाईँको छोराछोरीले भन्दा पनि राम्रो गर्न सक्छौँ कि, र हामीले सोसाइटीले बनाउने हो। हेर्नुहोस्, त्यो भएको भएर चाहिँ मैले त्यो मेरो कारागारलाई चाहिँ के भन्छु भने एउटा मेरो भगवान् मन्दिर हो। त्यो मन्दिरमा पनि भगवान् पनि ठुला हुन्छन्, कोही साना हुन्छन्, कोही ऊ हुन्छ, त्यो फरक हो। र मैले अब सबै भगवान् एउटै हुन्छ भन्ने पनि छैन, होइन। हामी चाहिँ कस्तो भने भगवान् भनेको जब राम्रो हुन्छ त्यो ऊ गर्छौँ, त्यो अरू बेलामा खोज्दैनौँ नि, त्यही हो। अर्को प्रसङ्गमा म लाग्छु।
यो समाजसेवा भन्ने बित्तिकै एउटा छाप के छ भन्दाखेरि समाजसेवाभित्र पनि कति मान्छेहरू यस्तो तरिकाबाट पनि सक्रिय छन् कि समाजसेवाको एउटा समाजसेवालाई एउटा माध्यम बनाएर त्यो भित्रबाट आफ्नो स्वार्थ पुरा गर्नका लागि धेरै मान्छेहरू सक्रिय रहेका छन्। तपाईँले पनि त्यो कुराहरू भोग्नु भएको छ, तपाईँको किताबमा पनि लेख्नु भएको छ। कति डोनरहरू आउँछन्, हामीलाई कति % आउँछ, हामी सहयोग गर्छौँ भनेर तपाईँलाई पनि प्रपोज गर्छन् होइन। त्यो कुराहरू देख्दाखेरि यो समाजसेवालाई एउटा विकृतिको रूपमा मान्छेहरूले लिइरहँदाखेरि तपाईँ एउटा निस्वार्थ भावले काम गरेको मान्छेलाई चाहिँ त्यसले कस्तो फरक अथवा कस्तो असर पार्छ त्यसले? हेर्नु अब त्यसले चाहिँ अब अर्कोले के भन्छ, यताले के भन्छ, मलाई त्यो उसको कुरा होइन। तर कसो भने नि हामीले यो कर्म अफ लाइफ यो अहिले नै देखिने हो कि आज नै देखिने हो कि आज या भोलि समयमा अगाडि र पछाडिको मात्र कुरा हो। हेर्नुहोस् अब यो मान्छेले कस्तो गर्छ भनौँ न, कोही मान्छे आउँछ ल पुष्पा तिमीलाई यसो दिन्छु तर मेरो भनेको अनुसारले काम हुनुपर्छ भनेर आउँछन् कि त्यो गर्दाखेरि तपाईँले बुझ्नुपर्छ कि तपाईँको भिजन र त्यो मान्छेको भिजन मिल्दैन भनेर होइन। उहाँले प्रश्न भन्नुहुन्छ तपाईँ र मेरो कुरा नमिल्न सक्ला, पछि गएर नराम्रो हुँदा भने अहिले नै हामी छुटौँ होइन, त्यसरी भन्नुपर्छ। तर अब यो समाजसेवा त्यही भनेको मैले भाइ त हामीले बुझ्नु पर्यो कि समाज सेवा र च्यारिटी भनेको फरक हो कि। उनीहरूले आएर तिमीलाई पैसा दिन्छ भने उनीहरूको आफ्नो च्यारिटी गर्न आएको हो कि होइन। तर तिम्रो ड्रिम, तिम्रो एउटा भिजनमा उनीहरू आएर सहयोग गर्छ भने पनि तिमी पनि लामोसम्म जान सक्ने हो कि यो फिल्डमा पनि। हेर्नुहोस् र एउटा कुरा कस्तो भने पनि यो फिल्डमा चाहिँ तपाईँहरूले र मैले पनि के बुझ्नुपर्छ भने पनि आजको भोलि कसैको पनि आउँदैन। हेर्नुहोस् अहिले मसित भएको बच्चाहरू तपाईँको अब 8 वर्षदेखि पढिरहेको बच्चाहरू अहिले तपाईँ युनिभर्सिटी गइरहेछ। मैले राम्रो कर्म गरेको भएर पो यो बच्चाकोले पनि राम्रो कर्म गरिरहेको छ नि त। हामीले त्यो सोच्नु पर्यो नि। र तिम्रो घरको वातावरण कस्तो छ त्यसमा तिमीमा पनि ढल्छौ क्या। मेरो घरको वातावरण कस्तो थियो, मेरो बुवा आमाले मलाई कस्तो त्यो हालेको रहेछ कि मैले दिन सकेँ भनेर कि त्यसो सोच्नु पर्यो। तर अब यो समाजसेवा भनेको फिल कस्तो भने पनि अब सबैजनाले एउटै उसमा हाल्न पनि मिल्दैन होइन। सबैको आफ्नो तपाईँ समाजसेवा भन्दा पनि अझ स्वयंसेवा भन्न रुचाउनुहुन्छ होइन? अब स्वयंसेवा पनि हो, अब मेरो इच्छा हो होइन। तर मैले भने कि म खुसी हुनु पर्यो। हेर्नुहोस् मैले तपाईँको लागि गरेको होइन, मैले इभन त्यहाँ बच्चाहरू छ नि त उनीहरूको लागि हो, तर सुरुमा म खुसी हुनु पर्यो, म हुनुपर्छ भाइ। म आत्मसन्तुष्टि भए पो मलाई राति निन्द्रा राम्रोसित लाग्छ, मैले चाहेको कुरा गर्न सक्छु, त्यो सोच्नु पर्यो कि होइन। उहाँलाई गर्ने तर मलाई दुःख परेर चाहिँ त्यो हुँदैन। अब हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँसँग कुरा गर्न धेरै कुराहरू छन् तर समयको पाबन्दी भएको हुनाले यसलाई मैले छोटो छोटो तरिकाले मात्रै सोधिरहेको छु। हामी अब त्यो रमाइलो क्षणमा जाउँ। तपाईँले जुन कर्म गर्नुभयो तपाईँले पनि सोध्दै नसोचेको कुरा हो यो। तपाईँलाई पहिलोपटक तपाईँ डिसेम्बर 9, 2011 तपाईँलाई एउटा इनबक्समा तपाईँलाई एउटा मेल आयो। त्यो मेल तपाईँ सिएनएनमा नोमिनेट हुनुभएको छ भनेर तपाईँलाई एउटा मेल आयो। तपाईँलाई पनि पत्यार लागेन सुरुमा, त्यसपछि त्यो क्षण तपाईँ नोमिनेट भइसकेपछि त्यो सिएनएनको अवार्ड लिनेसम्मको क्षण एकपटक संक्षेपमा बताइदिनुहोस् त। त्यो सम्झना पढाउँदा धेरै गाह्रो छ बाबु। तर एउटा कुरा कस्तो रहेछ भने तिम्रो धेरै स्ट्रेस हुन्छ नि। उहाँले अब हजारौँ कुरा सोध्या हुन्छन् तपाईँको। अब राति 2 बजे पनि फोन गरेर, किन उनीहरूको दिउँसो छ आफ्नो राति छ, अनि कहिलेकाहीँ चाहिँ कस्तो नि त्यो फोन त्यसै बजे जस्तो पनि हुने कि होइन। अब त्यस्तै कुरा। तर कस्तो भयो भने चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने उनीहरूले कसैलाई पनि त्यसरी नै उपाधि दिइरहन्छ कि यो मान्छे पक्कै यसले काम गरेको हो कि होइन। भोलि गएर तलमाथि के भन्छ उनीहरूलाई पनि त होइन अब बदनाम हुन्छ नि त्यो हिसाबले। अनि मलाई चाहिँ कस्तो लाग्यो भने सिएनएनले या हुन्छ नि जुन मैले त्यो पाएको राशिफलले चाहिँ हाम्रो जुन एउटा सपना सोचेको घर चाहिँ बनाउन पाइयो होइन। अब भन्नु अहिले पुतली घर अब अहिले यो बेलामा हेर्नुहोस् न हामीलाई कति हुन्छ भने अहिले ठुलो क्षेत्रफलमा छौँ, बच्चाहरू खुसी छन्, त्यो कुरा सोच्नु पर्यो कि। तपाईँ एउटा लाखौँ युवाहरूको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँ सिएनएन हिरो जब हुनुभएको थियो पुरा नेपाल एउटा खुसी मनाइरहेको थियो। त्यसपछि तपाईँ त्यो सिएनएन हिरो त जित्नु भएन। त्यसपछि 2016मा तपाईँले सिएनएन सुपर हिरो पाउनुभयो। तपाईँलाई जुन राशि सिएनएन हिरो हुँदाखेरि 2012मा दिएको थियो त्यसले तपाईँले गरेको कार्यबाट तपाईँलाई मूल्याङ्कन गरेर तपाईँलाई सिएनएन सुपर हिरो पनि दिइयो। त्यो क्षण तपाईँले जीवनमा सोध्दै नसोचेको त्यो क्षण तपाईँले जुन अनुभव गर्नुभयो नि, त्यसपछि तपाईँले जीवनलाई सोच्ने तरिका कसरी सोच्न थाल्नुभयो अथवा त्यसपछि तपाईँको जीवनमा के कुराले चाहिँ प्रभाव पार्यो, के कुरा चाहिँ चेन्ज हुन आयो?
होइन चेन्ज त ममा केही पनि छैन होइन पहिला जस्तो थियो म अहिले पनि त्यही छु तर रिस्पोन्सिबिलिटी चाहिँ धेरै आयो कि अहिले चाहिँ के हुन्छ मान्छेले के सोच्छ भने उसलाई एकैचोटि हुनेपछि सबै कुरा हुन्छ होइन भन्नु न केही पनि इम्पोसिबल रहन्छ पोसिबलै हुन्छ भन्ने हुन्छ तर त्यो कुरा हुँदैन अब जस्तो अहिले नि भनौँ न अब जस्तो मैले अब अहिले म के अरे काठमाडौँ युनिभर्सिटीमा मास्टर इन टेक्निकल एन्ड भोकेसनल एजुकेसन पढिरहेको छु अब त्यहाँको टिचरहरूले के सोच्नुहुन्छ भने पुष्पाले एकैचोटि गर्छ होइन किनकि त्यो ट्यागले गर्दाखेरि पनि कस्तो हुँदो रहेछ भने नि तिमीलाई सोसाइटीले हेर्ने दृष्टिकोण चाहिँ धेरै फरक हुँदैन अहिले त्यो हुँदैन क्या होइन त्यो मान्छे त्यही नै हो तर रिस्पोन्सिबिलिटी चाहिँ धेरै आउँछ र भोलि तिमीले के गर्दाखेरि तिम्रो छोराछोरीलाई पनि असर पर्छ कि भनेर चाहिँ मैले अब 20 चोटि चाहिँ सोच्नुपर्छ तपाईँले तपाईँको जुन बच्चाहरू छन् बच्चाहरूलाई तपाईँले जीवनलाई जसरी बुझ्नु भएको छ उनीहरूलाई पनि त्यही संस्कार तपाईँले दिइराख्नु भएको छ ती बच्चाहरू चाहिँ फ्युचर कस्तो होस् अथवा यिनीहरूको भविष्य कस्तो होस् भनेर तपाईँले सपना देख्नुहुन्छ होला ती सपनाहरू कस्तो हुन्छन् होइन सपनाहरू विपरीतमै छ भाइ अब रियालिटीमै छु अब अहिले मेरो बच्चाहरू काठमाडौँ युनिभर्सिटी पढिरहेछ कोही अब बालाजु टेक्निकल स्कुलमा अब मेकानिकल इन्जिनियर छ कोही ऊ छ तर अब अहिलेको सोसाइटी भनेको चाहिँ के भने मैले पढाइ भन्दा पनि स्किल हुनु पर्यो बच्चाहरूलाई चाहिँ एउटा टेक्निकल लाइनतिर लगाइदिनु पर्यो त्यो भयो भने भोलि आफै सक्षम भएर उनीहरूले खान सक्छन् कि हस् कार्यक्रमको अन्तिममा एउटा प्रश्न तपाईँलाई राख्न चाहन्छु अहिले जुन सङ्कट देखिएको छ अहिले कोरोना कहरले गर्दाखेरि जुन सङ्कट देखिएको छ त्यसले तपाईँलाई हामी अफ इयर कुरा गर्दाखेरि चाहिँ तपाईँले त्यसलाई फाइदा पनि भएको छ भनेर हेर्नुभयो होइन अहिले धेरै युवाहरू एउटा भविष्यको एउटा चिन्ता अथवा यो सङ्कटले अझ बढी चिन्तित बनाएको छ तपाईँले ती युवाहरूलाई अब जीवनलाई कसरी तपाईँले भोग्नु भएको छ तपाईँको सङ्घर्षहरू छ आफ्नो जीवनलाईको अनुभव तपाईँले बताउनु पर्यो भने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ अब यो सङ्कटपछिको यात्रा कसरी तय गर्नुपर्छ जस्तो लाग्छ अब यस्तो हेरेर अब जहाँ सङ्कट हुन्छ त्यहाँ मौका हुन्छ कि अब म आफ्नै लाइफमा हुन्छ कि मलाई कलेज निकाल्दा त मेरो सङ्कटै हो नि त ठुलो सङ्कट थियो लाइफमा हेर्नुहोस् अहिले कोरोना भन्दा पनि ठुलो सङ्कट थियो त्यो बेलामा चाहिँ त्यो उमेरमा तर त्यसलाई मैले त्यो टेन्सन लिएर सङ्कट लिनु भन्दा चाहिँ कहाँ मौका छ र मैले मौकामा चौका निकाल्नु पर्यो भनेर सोच्नु पर्यो कि हामीले चाहिँ होइन अब जस्तो तर भनौँ न अब अहिले हामीसित बालगृहमा यतिजना 40-45 जना बच्चाहरू हुनुहुन्छ होइन मैले चाहिँ अब यो दुःख मान्ने होइन अब यो समयलाई चाहिँ आफूले कसरी युटिलाइज गर्ने के गर्ने जस्तै बच्चालाई होम स्कुलिङ गर्नेदेखि लिएर अब अहिले 7वटा चुलो छ बच्चाले आफूले भात दाल पकाउँछन् त्यो खान्छ उनीहरूले सिकाउने हो कि सक्षम बनाउने हो कि हामीले त्यसलाई नेगेटिभ लिने होइन अब अहिले जुन यो कुरा भन्छ अब भनौँ न अहिले अनलाइन बिजनेस कति राम्रो भइरहेको छ होइन त्यस्तो कुरामा जाउँ न हामीहरू होइन त्यसलाई आफूले मौका चाहिँ आफूले खोज्ने हो भाइ आएर कसैले प्लेटमा तपाईँलाई दिने पनि होइन मलाई पनि दिने होइन मैले आफूले खोजेर तर त्यो खोजेको कुरालाई चाहिँ आफूले विश्वास गरेर आफूले नै कार्यान्वयन गर्ने हो अर्काले आएर चाहिँ गर्दैन हस् कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद यस्तै प्रेरणा अझै हामीलाई दिँदै जानुहोस् तपाईँको भविष्यमा पनि हामीले धेरै राम्रा कामहरू सुन्न पाइयोस् तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू नमस्ते सूचना रमाइलोसँगै कमाई पनि हाम्रो मुख्य प्रायोजक इढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।